उज्यालो नेपाल पार्टी मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि स्थापित पार्टी हो। यो पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि यो प्रतिबद्धता पत्र निर्माण गरेको छ। यो प्रतिबद्धता पत्रमा संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। सुशासनतर्फ सार्वजनिक सेवा समयमै पाउने अधिकार सुनिश्चित गर्ने, प्रशासनलाई डिजिटल, पारदर्शी र जवाबदेही बनाउने तथा सार्वजनिक पदाधिकारी र कर्मचारीको वार्षिक अनलाइन सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने व्यवस्था अघि सारिएको छ। शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य सङ्ख्या 275 बाट 201 र प्रदेश सभा 550 बाट 330 मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7 मा सीमित गर्ने र राज्य मन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेटिएको छ। साथै सरकार गठनपछि हरेक वर्ष प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। समृद्धतर्फ स्वदेशी पुँजी परिचालन गर्दै निजी क्षेत्र, सहकारी र समुदायबीच सहकार्य विस्तार गर्ने र आवश्यक प्राथमिकता क्षेत्रहरूमा वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको छ। 2030 सम्म कुल गार्हस्थ उत्पादन 70 अरब अमेरिकी डलर र 2035 सम्म 111 अरब अमेरिकी डलर पुर्याउने, 2035 सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यातलाई 2030 मा 10 अरब डलर र 2035 सम्ममा 20 अरब डलर सम्म विस्तार गर्ने तथा प्रति वर्ष करिब 10 लाख थप रोजगारी सृजना गर्ने लक्ष्य निर्धारण गरिएको छ। ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन, प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने, किसान मैत्री बजार र मूल्य सुनिश्चितता बढाउने तथा पर्यटनलाई धार्मिक, आध्यात्मिक, स्वास्थ्य, शिक्षा र उपचारको गन्तव्य र साहसिक खेलको राजधानीका रूपमा विकास गर्दै पर्यटन आकर्षण बढाई वार्षिक 10 अरब डलर राजस्व प्राप्त गर्ने लक्ष्य राखिएको छ। रोजगारी सृजनाका लागि देशभर युवा स्वरोजगारी अभियान, न्यून ब्याजमा ऋण र 5 लाख रुपैयाँसम्मको स्टार्टअप अनुदान मार्फत युवालाई उद्यमशील, आत्मनिर्भर बनाउने प्रतिबद्धता गरिएको छ। सेवा सुधारका लागि डिजिटल इकोसिस्टम, कानुनी सहजता, एकद्वार प्रणाली र विपद जोखिम न्यूनीकरणलाई जोड दिँदै राज्य सञ्चालनलाई परिणाममुखी बनाउने प्रस्ताव राखिएको छ। यो प्रतिबद्धता पत्र सम्बन्धित क्षेत्रका विज्ञ, अभ्यासकर्ता लगायत सरकारवालासँग घनीभूत छलफल गरी विभिन्न गुणस्तरीय स्रोत सामग्रीका तथ्य तथा तथ्याङ्कलाई विस्तृत अध्ययन गरेर तयार पारिएको हो। साथै यसमा उल्लेखित प्रतिबद्धताहरू कार्यान्वयन योग्य रहेका छन्। जसरी नेपालमा कुशल व्यवस्थापन मार्फत केही महिनामै 18 घण्टासम्मको लोड सेडिङ स्थायी रूपमा अन्त्य गरियो, त्यसैगरी देशमा विद्यमान अन्य अँध्याराहरू पनि योजनाबद्ध ढङ्गले छिटो अन्त्य गर्दै आम सर्वसाधारणहरूको
जीवनमा उज्यालो ल्याउने दृढ सङ्कल्पसहित यो कार्यान्वयन योग्य प्रतिबद्धता पत्र जारी गरिएको छ। समग्रमा गफ होइन काम, भाषण होइन परिणाम भन्ने नारासहित परिणाम देखिने शासन र समृद्धि केन्द्रित परिवर्तनको प्रस्ताव यस दस्तावेजको मूल सार रहेको छ। हामीले केही इन्डिकेटरहरू प्रस्ताव गरिएको छ। यसमा धेरैजसो इन्डिकेटरहरू तपाईलाई प्राप्त गर्ने जुन डकुमेन्टमा उपलब्ध गराउने नै छु। हामीले धेरै विषयहरूमा यहाँ विस्तृतमा राखिएको विषयहरू संक्षिप्तमा यहाँ उदागत रूपमा राखिएको छ। संविधान संशोधनमा हामी के गर्छौँ र शासकीय स्वरूपमा हामी के परिवर्तन गर्न खोजिरहेका छौँ र भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले प्रभावकारी बनाउन के गर्छौँ, जलस्रोत मार्फत समृद्धिको लागि हामीले चालिएका कार्यक्रम र योजनाको बारेमा हामी यहाँ विस्तृतमा हाम्रो संयोजकजीले बताउनुहुन्छ। स्वास्थ्य क्षेत्र, शिक्षा, कृषि, सिंचाई, पूर्वाधार विकास, सडक पूर्वाधार, पर्यटन समृद्धिको मार्ग, युवा कार्यक्रम, डिजिटल नवीनतम कानुनी सहजता, विपद जोखिम न्यूनीकरण, उद्योग तथा व्यापार, गैर आवासीय नेपाली सम्बन्धमा हाम्रो धारणा हामीले राखेका छौँ। नागरिक हित संरक्षणको लागि हामीले के गर्छौँ भन्ने यहाँ धारणा राखेका छौँ। मनोरञ्जन क्षेत्रमा हाम्रो धारणा व्यक्त गरेका छौँ। सङ्गठित अपराध र ठगी नियन्त्रण सम्बन्धमा हाम्रो स्पष्ट धारणा रहेको छ। समग्रमा हामीले गरेका प्रतिबद्धता र जुन हामीले इन्डिकेटरहरू तपाईँले उपलब्ध गराएका छौँ, जे गर्छौँ भनेर भनेका छौँ, त्यसको कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन पक्ष कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ, त्यसको परिणाम कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हामीले विशेष गरेर 2-3वटा विषयमा हामीले फोकस गरेका छौँ। हामीले समृद्धिको लागि विकास दशक भनेर घोषणा गरेका छौँ। नेपालको हालको जिडिपी करिब 45 अरब अमेरिकी डलर रहेको छ। मुलुकको आर्थिक विकासलाई तीव्रता दिनका लागि द्रुत विकास दशक घोषणा गरी 2030 सम्ममा वार्षिक 9% वृद्धि गर्दै करिब 70 अरब डलर पुर्याउने र त्यसपछि 2035 सम्ममा 10% वृद्धि समेत गरी 111 अरब डलर पुर्याएर प्रति व्यक्ति आय करिब 4000 डलर पुर्याई मध्यम आय भएको मुलुकको स्तरमा उन्नति गरिनेछ। यसको लागि हामी कसरी कार्यान्वयन गर्छौँ भन्ने विषयमा हामीले केही विषयहरू, यो कार्यान्वयनको पक्षमा देखिएका समस्या कसरी समाधान गर्ने विषयमा हामी केही विषयहरू राख्छौँ, जसमध्ये विकास छाता ऐन निर्माण गर्ने भनेका छौँ। द्रुत विकासका लागि प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गरी विकास मैत्री बनाइनेछ। साथै तीव्र गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन तथा खारेज गरी छाता ऐन निर्माण गरिनेछ। आवश्यक परेमा नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय अभिसन्धिका प्रावधानहरूमा पुनरावलोकन गर्ने त्यस हदसम्मको पहल गरिनेछ। साथै प्रशासनिक प्रक्रियागत जटिलता एवं निर्णय प्रक्रियामा हुने ढिलासुस्तीको अन्त्यका लागि प्रशासनिक नेतृत्वलाई जवाबदेही बनाइनेछ। साथै ट्रेड युनियनको नियमन गर्नेछ। दलीय ट्रेड युनियन खारेज, राजनीतिक दलको भातृ सङ्गठनका रूपमा
खुलेका ट्रेड युनियनहरू खारेज गरी निजामती तथा सार्वजनिक संस्थानका कर्मचारीहरूको हक हितमा काम गर्ने गरी एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्ने व्यवस्था मिलाइनेछ। समग्रमा रोजगारी सृजना सम्बन्धमा हाइड्रो, कृषि, पर्यटन, आईटी, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाखदेखि 10 लाख रोजगारी सृजना गरी 5 वर्षमा 45 लाख रोजगारी सृजना गरिनेछ। उज्यालो नेपाल पार्टीको निर्वाचन प्रतिबद्धताप्रति हाम्रो जवाबदेहिता, हामीले सार्वजनिक गरेको यो निर्वाचन प्रतिबद्धता पत्रमा उल्लेख गरेका कुरा पुरा गर्न प्रतिबद्ध छौँ। त्यसैले हाम्रो सरकार गठन भएपछि हरेक वर्ष हामी प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्नेछौँ। यो रिपोर्टबाट आम मतदाताले हाम्रो कामको प्रत्यक्ष मूल्याङ्कन गर्न सक्नुहुनेछ। धन्यवाद।